2-4 कौडीको भारतीय लेखकले हाम्रा विषयमा गलत कुरा भन्यो भन्दैमा त्यसलाई हामीले कुनै गन्तीमा राख्नु पर्दैन। सामान्य सभामुख महोदय, सबैभन्दा पहिला त जुन छलफल हामी गरिरहेका छौँ र त्यो छलफलको क्रममा अहिले मन्त्रालयगत छलफलसम्म आइपुगेका छौँ। दुःखको कुरा यी छलफलहरूको औचित्य नै पुष्टि गर्न गाह्रो छ, तर पनि यी छलफलहरूलाई चलाउनु पर्ने भएको छ। आम नागरिकले सुनेका छन्, आम नागरिकले महसुस गर्नेछन् भन्नु बाहेक बजेटमा यसले कुनै प्रभाव पार्ने अवस्था देखिएको छैन, बजेटमा कुनै परिवर्तन हुने किसिमको देखिएको छैन। तर पनि आम नागरिकले यी कुराहरू सुनुन् भन्नका लागि यो प्रक्रियामा सहभागी हुन मन्त्रालयगत छलफलमा आज आएको छु। विशेष गरेर प्रधानमन्त्री कार्यालय, रक्षा गृह, राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, योजना आयोगका विषयहरू आजको छलफलको विषय बनेका छन्। म केही कुराहरूबाट सुरुवात गर्न चाहन्छु। सरकार जनतालाई राहत दिने, मुलुकका महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित रहने भन्दा पनि सरकारले आफूलाई टिकाउनु पर्ने जिम्मेवारी बढी भएका कारणले सरकार कता कता अल्मलिएको हो कि भन्ने कुरा म सामान्य सभामुख महोदय मार्फत सदनलाई जानकारी गराउन चाहन्छु। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरणकै विषयलाई लिएर मैले यही सम्मानित सदनमा हाम्रो दलको तर्फबाट विशेष समितिको माग गरेको थिएँ। त्यसको कारण के थियो भने जुन ढङ्गले यसको इन्भेस्टिगेसन भइरहेको थियो त्यहाँ इन्भेस्टिगेसन गर्ने इन्स्टिट्युसन्सहरूको बारेमा प्रश्नहरू आए, अनेक कुराहरू आए, तर त्यस विषयमा छानबिन अगाडि बढ्न सकेन र अहिले जुन ढङ्गले छानबिन सकिएको त छैन, तर जुन परिणामहरू आइरहेको छ त्यसले हाम्रा प्रश्नहरूलाई उत्तरै दिन सकेन, जहाँको त्यहीँ राख्यो। त्यसकारणले यो अगाडि बढ्ने वातावरण देखिएन, सरकार अल्मलियो, सरकार गठबन्धनभित्र पनि अर्को गठबन्धन बनाउनेतिर लाग्यो। सरकारमै सहभागी भएका दलहरूले अर्को गठबन्धन बनाएको हामीले थाहा पायौँ। यो चाहिँ यो मोर्चा बनाएको थाहा पायौँ। मोर्चामा सरकारमै भएका दलहरू छन्। अब यो के हो बुझ्न जरुरी भयो। त्यही गठबन्धनभित्र भएको ठुलो दलको नेता देशमै नभएका बेलामा सरकारभित्रै सहभागी दलहरू मिलेर अर्को मोर्चा बनाउनु अनि यी महत्त्वपूर्ण विषयहरू ओझेलमा पर्नु, यसलाई अलिकति ध्यानमा राख्नुपर्छ कि भनेर मैले आज आफ्नो कुरामा यो विषयलाई जोड दिएँ। सरकार अल्मलिएको त भारत भ्रमणका विषयमा पनि केही चिज थियो। हामीले केही प्रश्नहरू राखेका थियौँ, तर ती प्रश्नहरू अनुत्तरित हुन गए। भारत भ्रमणकै कुरालाई सम्झिरहँदा मैले प्रधानमन्त्रीका विषयमा कुराकानी गरिरहँदा यो कुरा कहाँ जोड्न खोजेको भने प्रधानमन्त्रीसँगको एक्सन प्लान हुनु र प्रधानमन्त्रीले आफ्नो एक्सन प्लान अनुसारले सरकार सञ्चालन गर्नुलाई एउटा कल्पना गर्न सकिन्छ र त्यस अन्तर्गत गयो र नीति अनि बजेट यी सबै कुराहरूलाई समेटेर जान्छ भन्ने कुरा कल्पना गर्न सकिन्छ। तर प्रधानमन्त्री धेरै कुरामा अल्झिनु भयो। यी मिलाउने कुराहरूमा, गठबन्धनभित्र मिलाउने कुराहरूमा, गठबन्धनभित्रै पनि अझै केही तलमाथि पर्न आएको हो कि भन्ने कुराहरूमा सरकार प्रधानमन्त्रीको ध्यान गएको हो कि भारत भ्रमणकै विषयलाई पनि एकदमै उपलब्धिपूर्ण भनियो। इपिजीको बारेमा के भयो? केही पनि भएन। हवाई रुट पायौँ? पाएनौँ। अखण्ड भारतका विषयमा प्रश्न गरियो? गरिएन। कालापानीबाट भारतीय सेनाहरू हट्ने कुरा भयो? भएन। सुपरहिट भनियो। हामीले सोच्यौँ सुपरहिट, अब दिल्लीमा गर्मी धेरै छ, गर्मी हिट भयो हुनाले त्योभन्दा पनि धेरै हिट भएर सुपरहिट भएको होला, तर अरू केही देखिएन हामीले। त्यो सबै कुरा त ठिक छ, तर म एउटा अनुरोध गर्न चाहन्छु प्रधानमन्त्री कार्यालयलाई, प्रधानमन्त्रीज्यूलाई र विशेष गरेर मन्त्री परिषदलाई र सरकारलाई। केही पनि हामीले यी कुराहरूमा उपलब्धिपूर्ण कुरा हासिल गर्न सकेनौँ। कमसेकम नेपाली जनताको भान्सामा जान लागेको विषादीयुक्त तरकारीलाई रोक्ने आँट त गरौँ। इपिजीमा बोलेनौँ, ठिक छ। अखण्ड भारतमा हामीले बोल्न डरायौँ, ठिक छ। केही पनि बोल्न सकेनौँ, ठिक छ। तर विषादीयुक्त भारतबाट आउने, सीमा क्षेत्रमा आउने तरकारीका विषयमा सभामुख महोदय, कतिपय यस्तो अवस्था पनि छ कि नेपाल पठाउने तरकारीहरू उत्पादन गर्दा प्रयोग हुने मल र त्यहाँ हुने विषादीको प्रयोगका बारेमा प्रश्नहरू उठेका छन्। बारीमा अथवा कुनै ठाउँमा खेतमा नेपाल पठाउने सामानहरूलाई, नेपाल पठाउने तरकारीहरूलाई जुन ढङ्गले उत्पादन गरिन्छ, जुन विषादीहरू राखेर उत्पादन गरिन्छ, त्यही
भारतीय बजारमा उत्पादन गर्ने त्योभन्दा फरक तरिकाले गरिन्छ। त्यहाँभित्र पनि जाँच हुन्छ, तर हामी कहाँ निर्बाध रूपमा आउँछ। आज मानिसहरू बिरामी परिरहेका छन्। जनताको स्वास्थ्यलाई त माया गरौँ, राष्ट्रवादलाई जनताको भान्सासम्म लिएर जाने त्यति आँट र साहस त गरौँ। प्रत्येक दिन नेपाली जनतालाई जाँच नगराइकन ल्याएको तरकारी खुवाइएको छ कि सरकार त्यति पनि गर्न सक्दैन? म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अब गृह मन्त्रालय अन्तर्गतका कुराहरू पनि छन्, यहाँ बजेटको समग्र कुराहरू पनि छन्। म केही कुराहरू अगाडि राख्न चाहन्छु। जेठ 15 गते माननीय अर्थमन्त्रीज्यूले यसै सम्मानित सदन समक्ष आर्थिक वर्ष 80-81 का लागि नेपाल सरकारको जुन बजेट प्रस्तुत गर्नुभयो, त्यसपछिका यो 3 हप्ता हामी बजेटका विषयमा छलफल गरिरहेका छौँ। बजेटमा आय व्ययको अनुमान गर्दा कुन हदसम्मको हचुवापन अपनाइएको छ भन्ने विषयमा मैले र राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य मान्य सांसदज्यूहरूले यसभन्दा अगाडिको छलफलमा कुरा राखिसक्नु भएको छ। म आज सरकारलाई थप प्रश्न के गर्न चाहन्छु र अर्थमन्त्रीज्यूलाई नै बजेटकै कुरा भएको हुनाले उपस्थित नभए पनि के गर्न चाहन्छु भने, असार 7 गतेसम्म जम्मा राजस्व करिब 8 खर्ब 46 अर्ब सङ्कलन भएको छ भने असार मसान्तसम्म अर्थात् अबका 24 दिनपछि करिब 11 खर्ब 80 अर्ब पुग्छ भनिएको छ। के अबको 24 दिनपछि 11 खर्ब 80 अर्ब पुग्छ? यो मेरो प्रश्न। अर्थात् 24 दिनमा 3 खर्ब 34 अर्ब सङ्कलन हुन्छ भनिएको छ। यो कसरी सङ्कलन हुन्छ? दैनिक 13 अर्ब 92 करोड सङ्कलन हुन्छ सभामुख महोदय। जबकि असारका विगत 7 दिनमा जम्मा 8 अर्ब अर्थात् दैनिक 1 अर्ब 14 करोड मात्र सङ्कलन भएको छ। सभामुख महोदय, यो प्रवृत्ति हेर्दा आर्थिक वर्षमा राजस्व सङ्कलन 9 खर्ब 50 अर्ब भन्दा माथि जान मुस्किल भएको देखिन्छ भने आगामी आर्थिक वर्षमा 14 खर्ब 22 अर्ब कसरी सङ्कलन हुन्छ, जुन यो आर्थिक वर्षको सङ्कलन भन्दा करिब 50% बढी हो। नेपालको इतिहासमा हालसम्म राजस्व अधिकतम वार्षिक वृद्धि दर करिब 1/3 भन्दा बढी भएको अभिलेख छैन भने आगामी वर्ष 50%ले यो कसरी वृद्धि हुन्छ होला? तसर्थ म माननीय अर्थमन्त्रीज्यूलाई, सरकारलाई यस्तो आर्थिक अवस्थाको वास्तविक मूल्याङ्कन गरी वास्तविकताको नजिकको राजस्व प्रक्षेपण गरी संशोधन प्रस्ताव ल्याउन सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। हुन त माननीय अर्थमन्त्रीज्यू स्वयंले यस्ता केही गल्तीहरू स्वीकार पनि गरिसक्नु भएको छ। आशा छ बजेटमा संशोधन प्रस्ताव ल्याउनु पनि हुन्छ होला। र त्यसमाथि बजेट सन्तुलित तरिकाले वितरण नगरिएको, खास नेताहरूका क्षेत्रमा धेरै योजना पारिएको लगायतका विषयहरू उठाई अहिले आएका सत्तारूढ गठबन्धन दलकै दलहरूले पनि बजेट संशोधन नगरी त पास हुन नदिने घोषणा समेत गर्नुभएको छ। माननीय अर्थमन्त्रीज्यूकै दलका नेताले पनि यो कुरा उठाउनु पनि भएको हो। यही रोस्ट्रममा सत्तारूढ दलका नेताज्यूले पनि भन्नुभयो यो बजेट ठिक त छैन तर पास गर्नुपर्छ भन्नुभएको छ। नेपाली जनतालाई हामी यही सिकाउने, ठिक छैन तर पास गर्नुपर्छ? दल ठुलो कि देश ठुलो? देशको बजेटको विषय रहिरहँदा सत्तारूढ दलका कयौं सांसदहरूले भन्नुभएको छ यो ठिक छैन, गलत छ भनिरहनु भएको छ। तर हामी त दलमा पर्यौँ, सरकारमा पर्यौँ, त्यसकारणले पास गर्नुपर्छ भनिरहेका छौँ। यो अघि मैले विषादी तरकारी भने जस्तै हामीले के नेपाली जनतालाई बजेट मार्फत यस्तै विषादी कुराहरू भन्ने हो? ठिक छैन, गलत छ, सुधार्नु पनि पर्छ, राम्रो होइन, यसरी जस्ताको जस्तै आउनु हुँदैन, तर हामी पास गर्छौँ। कि हामी यही संस्कार, यही कुरा हामीले आउने पुस्तालाई सिकाउने हो? यो गलत छ सभामुख महोदय, यसलाई सच्याइयोस्। सभामुख महोदय, आम जनता चाहिँ यो अत्यधिक महँगीको मारमा परेका छन्। उनीहरूलाई बजेटले केही राहत दिनुको साटो महँगी असाध्यै बढेको विषय यहाँ उठिनै सकेको छ। नेपाली उत्पादन विशेष गरेर कृषि उत्पादनलाई संरक्षण गर्न जरुरी छ, तर बजारमा पाइने आलु प्याजको दरमा भ्याट लगाएपछि आम जनताले ढाड सेकिने अवस्था बेहोर्नु परेको छ। व्यवसायीहरूले आयात रोक गर्दा पनि बजारमा आलु प्याज उपलब्ध छ तर मूल्य आकाशिएको छ। यसको मतलब तस्करी भएको छ। म गृहमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। कालो बजारी बढेको छ, तस्करी भएको छ। त्यसै पनि ठुलो मात्रामा खुला सिमानाको माध्यमबाट तस्करी भएर नै कृषि उपज आउने गरेको छ। तस्करी यो मुलुकको ठुलो समस्या हो। तस्करी नियन्त्रण गर्नेतर्फ भने कुनै ठोस कदम चालेको देखिँदैन सरकारले। यो अर्थमा आम जनतालाई यो वर्षको बजेट महँगी बाहेक केही पनि नदिने खालको देखिन्छ। त्यसैले म सम्मानित सभामुख मार्फत म सदनको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र मन्त्रीज्यूको विशेष गरेर गृहमन्त्रीज्यूको म यसमा गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छु। सभामुख महोदय, मलाई लाग्छ हामी गम्भीर दलदलमा फसेका छौँ। निर्वाचन प्रणाली जुन किसिमको हामीले अवलम्बन गरेका छौँ, त्यस पछाडि विभिन्न संवैधानिक निकायहरूमा पनि दलहरूको प्रभाव
विभिन्न ठाउँहरूमा दलीय भागभण्डा, यी सबै कुराहरूबाट, यी चङ्गुलबाट हामी कसरी निस्किने हो, त्यो एक्सन प्लान सरकारले ल्याओस् भन्ने एउटा अपेक्षा गरेको थिएँ। त्यो कहीँ कतै देख्न सकिएको छैन। प्रधानमन्त्रीले परिकल्पना गरेको देश कस्तो होला, कस्तो देश, यो आफ्नो कार्यकालमा म चाहिँ यो मुलुकलाई यो बनाउन चाहन्छु भन्ने कुराको एउटा एक्सन प्लान सुन्न पाएको भए अनि हामीले केही टिप्पणी गर्न हुन्थ्यो। र जुन जुन मन्त्रालयले आफ्नो टार्गेट बताएको छ, यदि त्यो टार्गेट पुरा नभएको खण्डमा जनताले के सजाय दिने अथवा त्यसलाई कसरी हेर्ने, यस विषयमा पनि कहीँ कतै बोलेको देखिएन। सभामुख महोदय, म अब केही जानकारी यहाँ गृह मन्त्रालयसँग सम्बन्धित रहेर केही सुझाव दिन चाहन्छु माननीय गृहमन्त्रीज्यूलाई। विशेष गरेर नेपाल प्रहरीका सन्दर्भमा म केही कुरा बताउन चाहन्छु। यो स्वैच्छिक अवकाशका सम्बन्धमा मलाई लाग्छ प्रहरी हवलदार, प्रहरी जवानको स्वैच्छिक अवकाशलाई 16 वर्ष गरिनुपर्दछ। जुनियर अधिकृतहरूको 18 वर्ष, सिनियर अधिकृतहरू 20 वर्ष गरिनुपर्छ र पेन्सनको हकमा 20 वर्ष पुगेपछि मात्र पेन्सन पाउने व्यवस्था गरिनुपर्छ। विशेष गरेर प्रहरी जवान, प्रहरी हवलदारहरूको आर्थिक अवस्था यहाँहरूले हेर्नुभयो भने त्यो आर्थिक अवस्थाबाट उहाँहरूले कसरी आफ्नो परिवार पाल्नुहुन्छ, यो सोचनीय विषय छ। सभामुख महोदय मार्फत माननीय गृहमन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। राज्यलाई भार पर्ला भन्नुहुन्छ भने यदि केही समय उहाँहरूले पाउनुभयो भने स्किल म्यान पावरको रूपमा सकेसम्म स्वदेशमै काम गर्नुहुनेछ र बाध्यताले वैदेशिक रोजगारीमा जानु भए तापनि स्किल म्यान पावर भएको सुरक्षा निकायमा काम गरेको अनुभवका कारणले उहाँहरूले पाउने तलब सुविधा विदेशमा पनि बढी हुन्छ र त्यसले रेमिटेन्समा पनि मद्दत गर्छ। त्यसकारणले विशेष गरेर 16 वर्षे यो प्रहरी हवलदार, प्रहरी जवानहरूलाई 16 वर्षमा अवकाश गर्ने यो प्रणालीको लागि म प्रस्ताव पनि गर्न चाहन्छु, सल्लाह पनि दिन चाहन्छु। र सरुवा बढुवा चाहिँ पारदर्शी हुनुपर्छ, अहिले जस्तो घर दैलोमा जाने बन्द होस् भन्न चाहन्छु। एउटा मन्त्रीले गरेको कुरा अर्को मन्त्रीले बन्द गर्नुपर्ने हो कि होइन त्यो मलाई थाहा छैन, तर म आजभोलि सुरक्षा निकायका अधिकारीहरूलाई नेताका घर घरमा यो फाटाफुट्टा देखि पनि रहेको छु। मलाई याद छ मैले गृह मन्त्रालय सम्हालिरहँदा कुनै पनि वर्दी भएका प्रहरीहरूले अथवा राष्ट्र सेवकहरूले कुनै पनि नेता र कूटनीतिक नियोगका मान्छेको घरमा धाउन सूचना नदिइकन जानु हुँदैन, बन्द गर्नुपर्छ। सिबी बोकेर प्रमोसनका लागि घर घरमा नेताको चाकडी जाने होइन, एउटा प्रणालीले पारदर्शी रूपमा उनीहरूको प्रगति हुनुपर्छ भनेको थिएँ। म माननीय गृहमन्त्रीज्यूलाई एकदमै ध्यान आकर्षण गर्न चाहन्छु। उहाँ एकदमै ऊर्जाशील हुनुहुन्छ, मलाई लाग्छ यो कुरालाई उहाँले सकारात्मक रूपमा मनन गर्नुहुनेछ र त्यसको त्यो निर्णय एकपटक हेर्नुहुनेछ। प्रहरी निरीक्षक इन्सपेक्टर चाहिँ अहिले 60% खुल्लाबाट नियुक्त गर्ने र 40% बढुवाबाट नियुक्त गर्ने व्यवस्था प्रहरी नियमावली 2071 मा व्यवस्था छ। प्रहरी नियमावली 4950 मा यसको ठिक विपरीत बढुवामा 60% गर्ने व्यवस्था थियो। यसलाई पुरानै व्यवस्था बमोजिम खुल्लाबाट 40% र बढुवाबाट 60% गर्नुपर्छ, किनकि प्रहरी सहायक निरीक्षकमा खुल्लामा नियुक्त हुने व्यक्ति प्रहरी नायब उपरीक्षक DSP सम्म पुगेर अवकाश हुन्थे। अहिले प्रहरी निरीक्षक भन्दा माथि जान नसक्ने अवस्था भयो। त्यसैगरी खुल्लाबाट 60% दिँदा एकैपटक ठूलो संख्यामा प्रहरी निरीक्षक भर्ना हुँदा एउटै ब्याचको एकजना प्रहरी महानिरीक्षक भई अवकाश हुँदा उसैको साथी SP बाट अवकाश हुने अवस्था आएको छ। यसले नेतृत्वमा ठूलो ग्याप गरेको छ। म यसमा पनि गृह मन्त्रालयको ध्यान दिन चाहन्छु। म अलिकति गृह मन्त्रालयसँग सम्बन्धित अलिकति बढी केन्द्रित भएको छु। 30 वर्ष सेवा अवधिको बारेमा प्रहरी महानिरीक्षकदेखि उनका ब्याचका अन्य साथीहरू प्रहरी उपरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक, प्रहरी नायक महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक एकै दिन बिदाई हुँदा नेतृत्वमा अर्को भ्याक्युम भएको छ। नेतृत्व तहका अनुभवी तथा दक्ष जनशक्ति एकै दिन अनिवार्य अवकाश हुँदा इमेच्योर व्यक्तिहरू एकैचोटि नेतृत्वमा पुग्दा त्यसको असर संगठनको पर्फर्मेन्समा पर्न गयो। आफू प्रहरी महानिरीक्षक हुँदा 30 वर्ष हटाउनुपर्छ भन्ने र प्रहरी निरीक्षकको आकांक्षीहरू 30 वर्ष हटाउन हुन्न, म आइजी भएपछि मात्र हटाउनुपर्छ भन्ने व्यक्तिगत स्वार्थ र इगोको लडाईँले गर्दा संगठनका सारा कर्मचारीहरू मारमा परेका छन्। त्यसैले 30 वर्ष हटाउने निर्णय मान्नुहोस् 83-84 मा वैशाख 1 देखि लागू हुने गरी वा त्यस्ता केही शर्त राखेर यो हटाउँदा उपयुक्त हुन्छ। प्रहरीले गर्ने यो लगाउने लत्ता कपडा खरिदको विषय सधैँ विवादको विषय रहन्छ। यो कर्मचारीहरूले स्केलमा पाउने सामान समयमा नपाउने कुराको गुनासो छ। जाडोमा ज्याकेट र बर्खामा वर्षादी कहिले नपाउने, पर्याप्त सङ्ख्यामा समेत खरिद नहुने भएको हुँदा कर्मचारीले प्राप्त गर्ने सामान नपाउने कुरा छ।
टेन्डरमा मिलेमतो यो सामान्य कुरा नै भइसक्यो, इत्यादि सामान्य कुरा नै भइसकेको छ। त्यसैले यो प्रहरीभित्र हुने खरिदमा हुने भ्रष्टाचारको अन्त्य र कर्मचारीहरूलाई समयमा गुणस्तरीय सामान पाउनका लागि तलब रासन जस्तै लत्ता कपडाका लागि पनि नगद रकम नै दिँदा किनेर लगाउन पाउँथे र नेतृत्वले गर्ने भ्रष्टाचार बन्द हुन्थ्यो। म यो सल्लाह दिन चाहन्छु। म सशस्त्र प्रहरी बलका ती साथीहरूलाई देखिरहेको छु, कमै अत्यन्त न्यून रिसोर्सेसका कारण उहाँहरू जाडोमा काप्दै काप्दै हिउँ परेका ठाउँमा देशको सीमाको रक्षा गरेर बसिरहनु भएको छ। म उहाँहरूतर्फ गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। मधेसका ठाउँहरूमा सीमा रक्षा गरेर बसिरहनु भएका जति पनि सीमा रक्षक हुनुहुन्छ उहाँहरूको अवस्था पनि चिन्ताजनक छ, पाल टाँगेर बस्नुपर्ने अवस्था आएको छ। त्यसप्रति पनि गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, म गृहमन्त्रीज्यूको अर्को एउटा विषयमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी यो मनी लन्ड्रिङको विषय अत्यन्त पेचिलो विषय छ। यो एफएटी यसले चाहिँ यसको विषय हो। यो विषयले यसले चाहिँ यो ग्रे लिस्टमा पार्न आँटेको भन्ने बुझिएको छ। यो चाहिँ ग्लोबल मनी लन्ड्रिङ वाच डग जस्तै हो, एफएटीएफ। यसलाई चाहिँ हामी अत्यन्त संवेदनशील विषयमा, संवेदनशील मोडमा आइपुगेको जानकारी आएको छ। यो ग्रे लिस्टमा पर्ने सम्भावना छ। यदि नेपाल यो लिस्टमा पर्यो भने विशेष गरेर प्रधानमन्त्रीले के कस्तो यसको प्रभाव पर्छ भन्ने कुराको अन्दाज गर्नुभएको छ कि छैन, त्यसलाई न्यूनीकरण गर्ने र त्यो कुरालाई प्राथमिकताका साथ अगाडि बढाउने विषयमा के कस्तो तयारी भएको छ। जसरी टिआरसीलाई प्राथमिकता दिनुभएको छ, यो विषयलाई पनि प्राथमिकतामा राख्नु होला। राष्ट्रको अस्मिताको कुरा छ, राष्ट्रको ग्लोबल हाम्रो एउटा क्रेडिबिलिटीको कुराकानी छ। अब ग्लोबल क्रेडिबिलिटी हाम्रो कुराकानी गर्दा त 55 अर्बको अपेक्षा गरेको मुलुकलाई 5 अर्बमा आएर हामीले चित्त बुझाउनु पर्ने अवस्था आयो भनेपछि हाम्रो क्रेडिबिलिटी कहाँ पुग्यो होला? हामीलाई पत्याउने हाम्रो क्षमता, हामीलाई विश्वले ऋणका लागि, अनुदानका लागि पत्याउने हाम्रो रेन्ज कहाँ पुगेर ढल्यो? आज एउटा व्यक्तिले पनि 3-4 करोड अर्बमा आयोजना बनाउँछु भनिरहँदा सिङ्गो मुलुकले विदेशी अनुदान अथवा सहयोग अथवा ऋण प्राप्त गर्ने जुन क्रेडिबिलिटी घटेर गएको छ, यो आफैमा एउटा गम्भीर विषय बनेको छ। यसतर्फ पनि म गम्भीरतापूर्वक सोचियोस् भनेर ध्यान आकर्षित गराउन चाहन्छु। सभामुख महोदय, हाम्रो मुलुक अत्यन्त पछाडि परिरहेको अवस्थामा छ। प्रचुर सम्भावना छ भन्दै हामी कुनै पनि सम्भावनालाई उपयोग गर्न नसकिने अवस्थामा पुग्न आँटेका छौँ। प्रधानमन्त्री भन्नुहुन्छ विगतको फोहोरको डङ्गुर यति ठुलो छ कि सफा गर्न समय लाग्छ। उहाँले भनेको विगत कुन हो? उहाँ स्वयं तेस्रो पटक प्रधानमन्त्री हुनुभएको छ। मुख्य साझेदार काङ्ग्रेस नेता, काङ्ग्रेस सभापतिज्यू प्रधानमन्त्री हुनुभयो, 5 पटक हुनुभयो। तपाईँहरू कतिले यो देशको कार्यकारी भूमिका लिँदा हाम्रा कतिपय मान्य सांसदहरूको जन्म पनि भएको थिएन। हाम्रा दलका मान्य कयौँ सांसदहरूको त जन्म पनि भएको थिएन। यो विगतको डङ्गुर खडा गर्ने कुरामा केही जिम्मेवारी त तपाईँहरूले पनि लिनु पर्ला कि? कुन कालखण्डको डङ्गुरको कुराकानी गर्नुभएको? अनि कति समय दिने नेपाली जनताहरूलाई तपाईँले यो डङ्गुर सफा गर्नको लागि कति अवसर दिने? संविधान सभाबाट संविधान निर्माण भएको पनि यति लामो समय बितिसकेको छ। सभामुख महोदय, विकास र समृद्धिका आधारमा मुलुक अगाडि बढ्न सकेको छैन। सरकारको बजेट वर्षमा सरकारले चाहिँ प्रस्तुत गर्ने यो योजना जसले आम जनता र मुलुक निर्माणको सम्पूर्ण सरकारवालाहरूको मनोबल बढाउन सक्नु पर्थ्यो, केही हुँदैछ भन्ने आशा दिनु पर्थ्यो, अब परिवर्तन हुन्छ भन्ने आशाको सञ्चार हुनु पर्थ्यो। त्यो हुन सकेन। विश्वास दिलाउन सक्नु पर्थ्यो, त्यसमा सफलता प्राप्त गर्न सकेन। सभामुख महोदय, यो गम्भीर विषय छ। र नेपाली सेनाको विषयमा कुराकानी गर्दा रक्षा मन्त्रालयको विषयमा छोटो केही बताउन चाहन्छु। रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाको मनोबल बढाउनको निमित्त अत्यन्त जरुरी छ। सेनाका सङ्ख्याका विषयमा छलफलको विषय हो, यसलाई छलफल गर्नुपर्दछ। त्योभन्दा पनि महत्त्वपूर्ण विषय नेपाली सेनाको मनोबल गिराउने कुनै पनि क्रियाकलाप कहीँबाट पनि हुनु हुँदैन। यसको मनोबललाई उच्च राख्नु पर्दछ। म सुन्दछु आर्मी चिफको वरियता क्रमलाई पनि झारेर निकै तल ल्याउन खोजिएको छ। यसलाई पुनर्विचार गरियोस्। म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। नेपाली सेनाको मनोबल अभिवृद्धि गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसो भनिरहँदा नेपाली सेनाभित्र पनि देखिएका ठेक्का पट्टामा ध्यान दिने जुन विषय छन् ती विषयहरू गम्भीर छन्। त्यसबाट नेपाली सेना बाहिर निस्कियोस् र जुन गौरवका साथ नेपाली सेनालाई नेपाली जनताले हेरेका छन्, आफ्नो त्यो गौरव कहिले पनि तल नजाओस्, त्यसलाई अझ बढी उच्च बनाउन मद्दत मिलोस् भन्ने कुरा म भन्न चाहन्छु। र अन्त्यमा जाँदै एउटा कुरा चाहिँ यो चर्चाको विषय भइरहेको हुनाले भन्न चाहन्छु सभामुख महोदय, कुनै एउटा 2-4 कौडीको भारतीय लेखकले हाम्रा विषयमा गलत कुरा भन्यो भन्दैमा त्यसलाई हामीले कुनै गन्तीमा राख्नु पर्दैन। बजेट
आएको साँझ यही संसदको श्रेणीमा मिडियाले हामीलाई सोध्नुभयो बजेट कस्तो छ। हामीले भन्यौं बजेट सरकारको आय र व्ययको अनुमान हो। आयको अनुमान अविश्वसनीय छ, व्ययको अनुमान इच्छा प्रेरित छ, विशफुल छ। 10 दिनपछि त्यो हाम्रो तातो समीक्षालाई रिफ्लेक्ट गर्दा त्यो ठिकै जजमेन्ट हामीले दिएका रहेछौँ जस्तो मलाई लाग्यो। अहिले धेरै बहसहरू सुनियो, विभिन्न पुस्तिकाहरू पनि पढ्यौँ र मोटामोटी हाम्रो निष्कर्ष त्यो नै रहेको छ। नेपालको राजकाजमा अर्थ मन्त्रालयले ल्याउने फिस्कल पोलिसी र राष्ट्र बैंकले ल्याउने मोनेटरी पोलिसीको विशेष महत्त्व रहन्छ। दुवैको समन्वयले, तादात्म्यले अर्थतन्त्रलाई एउटा लयमा हिँडाउन सहयोग गर्दछन्। विगत 2 वर्षमा वित्त र मौद्रिक नीति बीच सामञ्जस्य टुट्नाले पनि अर्थतन्त्रमा आवश्यकताभन्दा बढी असहजता देखिएको सर्वविदितै छ। सुकेको व्यापार, गुमाइएको रोजगारी, जोखिममा परेको लगानी र फैलिएको नैराश्यको उपचार, परीक्षित आर्थिक नीति र सत्ताको बागडोर सम्हाल्ने मन्त्रीका नियत र क्षमतामाथि नागरिकले गर्ने विश्वास नै हुन् भन्ने मलाई लाग्दछ। सम्मान्य सभामुख महोदय, हाम्रा बजेटहरू, आय र व्ययका अनुमानहरू किन र कसरी फेल भइरहेका छन् भन्ने विश्लेषण सरकारले कति गहिराईमा गरेको छ त्यो त मलाई थाहा छैन, तर हाम्रो दल राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। भूकम्प पछिका 9-10 वर्ष, शान्ति प्रक्रिया पछिका 15 वर्ष, बहुदल पछिका 32 वर्ष र पञ्चायतलाई समेत जोडेर विगत 50 वर्षकै टाइम सिरिज डेटा र एनालिसिस हामीले केलाएका छौँ। गत वर्ष 1794 अर्बको बजेट फुकियो। जीडीपी, कुल ग्राहस्थ उत्पादनको अनुपातमा त्यो लगभग 34% को थियो। मध्यावधि समीक्षामा त्यसलाई स्वाट्टै घटाएर 1550 तिर ल्याइयो र अर्थमन्त्रीजीले बजेट घोषणा गर्नुभएको दिन सुटुक्कै त नभनौँ तर पानामा छापिएर आयो, यसपालि जम्मा 1505 अर्ब मात्र खर्च गरिँदैछ भनेर भनियो। अब त्यति पनि पुग्ने विश्वसनीय आधारहरू त छैनन्, तर त्यो 34% को बजेटको आकार सुकेर अब करिब 27-28 मा आइपुग्नेवाला छ। एउटै सालको व्यय र आयको अनुमानमा झन्डै 6 percentage point, 6% होइन कि 6% बिन्दुको फरक पर्नु भनेको त्यो राम्रो कुरा होइन। यसले बजेटका अन्य अनुमानहरू, बजेटमा राखिएका अन्य आकांक्षाहरूलाई त्यति विश्वसनीय बनाउँदैन भन्ने मेरो जिकिर छ। सन् 2015-16 भूकम्प पछिको विगत 8 वर्षकै बजेट विश्लेषण गर्नुभयो भने करिब 34.5-35% जीडीपी को अनुपातमा चाहिँ प्रक्षेपण गर्ने, खर्च चाहिँ हामी 27-28 मा गर्ने गरेका छौँ। भूकम्पभन्दा ठ्याक्कै अगाडि डाक्टर रामशरण महतको पालामा म पनि योजना आयोगको सदस्य थिएँ। त्यति बेला हामीले 618 अर्बको बजेट लिएर आएका थियौँ। त्यति बेला 24-25% एज अ सेयर अफ जीडीपी को बजेट फुक्ने, अन्ततोगत्ता 22-23 मा चाहिँ त्यसलाई ल्याएर अवतरण गराउने खालको प्र्याक्टिस थियो। भूकम्पपछि पुनर्निर्माणका कारण वात्तै बढ्दै गएको बजेटको आकारलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। हामी एउटा अनुकूल समयको खोजीमा बसेको जस्तो भान हुन्छ। पुनर्निर्माणले गति लिँदै गर्दाखेरि कोभिड आयो। कोभिडको न्यूमा पनि हामीले थप ऋण, बजेटको आकार वात्तै बढाउँदै गयौँ र कोभिड र पुनर्निर्माणको बीचतिर सङ्घीयताका कारण पनि केही प्रतिशत बिन्दु बजेटको आकार बढ्दै गएको सही हो। तर अब यसलाई यथार्थमा ल्याउनु पर्यो, यसमा विश्वसनीयता रिस्टोर गर्नुपर्ने चुनौती छ र मलाई आशा थियो एउटा फ्रेश म्यान्डेटबाट 5 वर्षको कार्यकाल लिएर आएको नयाँ संसदले, नयाँ सरकारले सुरुमा अप्रिय बोल्ड निर्णयहरू गर्ने आँट गर्ला भन्ने मेरो अपेक्षा थियो, तर त्यस्तो हुन सकेको छैन। यो बजेटमा हामीले अलिकति आकार खुम्च्यायौँ, तर एज अ सेयर अफ जीडीपी लगभग 30% जतिकै त्यो छ, जबकि हाम्रो क्षमता चाहिँ 27-28% खर्च गर्ने क्षमता त्यतातिर गएर अड्केको छ। बजेटको आकार बढेको बढै, निजी क्षेत्रमा जाने कर्जा
दोब्बर भएको छ यही अवधिमा, करिब 40-45% अफ जीडीपीबाट लगभग 100% नै पुगेको छ। तर यी दुईटैको आर्थिक वृद्धिसँगको सम्बन्ध त्यति कसिलो हुन सकेको छैन। औसतमा 48 सालपछि मात्र होइन, धेरै पञ्चायत कालदेखिकै आँकडा डेकेडल एभरेजहरू हेर्नुभयो भने 2 देखि 5% वार्षिक आर्थिक वृद्धिमा हामी रोमल्लिरहेको। तर चमत्कार गर्न खोजेको देश, फड्को मार्न खोजेको देशले गर्नुपर्ने चाहिँ 7 देखि 10% आर्थिक वृद्धि। यो लिकेज यत्रो पैसा खन्याउँदा पनि, सार्वजनिक पुँजी, निजी कर्जा खन्याउँदा पनि आर्थिक वृद्धिसँग यो सम्बन्ध किन टुटिराखेको छ, यसको विश्लेषण गरेर एउटा फन्डामेन्टल कोर्स करेक्सनतिर हामी जानु पर्थ्यो र जानुपर्छ जस्तो मलाई लाग्छ। र त्यस अर्थमा यसपालि माननीय अर्थमन्त्रीजीले एउटा अवसर गुमाउनु भएको हो कि जस्तो मलाई लाग्छ। बोलीचालीको भाषामा झारफुक होइन सर्जरी नै गरौँ है भन्दाखेरि अर्थमन्त्रीज्यूले एकैचोटि सर्जरीमा जाँदा बिरामी मर्ला नि पनि भन्नुभएको थियो। त्यो पनि एउटा तर्क हो। तर यो 5 वर्षको कार्यकाल लिएर आएको फ्रेस म्यान्डेटका कुराहरू गर्दै गर्दाखेरि अब हामीलाई रिफर्महरू थाती राख्ने सुविधा छ जस्तो मलाई लाग्दैन। यी पञ्चायतका रिफर्महरूलाई एउटा गोरुको सिङ समाए जस्तै गरेर ट्याकल गर्नको लागि के राष्ट्रिय स्वतन्त्र पार्टी नै आउनुपर्ने हो त? सामाजिक पुनर्वितरणका कुराहरू, भत्ताका कुराहरू, फजुल सरकारी खर्चका कुराहरू, घर जग्गामा गरिएका लगानी, आयातमा ठुलो हिस्सा यो उपयोगजन्य चाहिँ रकम हामीले लगाएका छौँ। गरेको पूर्वाधार लगानीमा पनि अब युवाहरूको पलायन छ, त्यसको सदुपयोग आर्थिक वृद्धिका लागि त्यो हुन सकिराखेको छैन। र वृद्धि र रोजगारी सिर्जना हुने पुँजीगत खर्च, पुँजी निर्माणमा हामीले प्रतिफल पाइराखेका छैनौँ। त्यसैले यो फन्डामेन्टल कोर्स करेक्सनको एउटा अवसर हामीले चुकेको नै जस्तो मलाई लाग्छ। अब यस सालकै बजेट 1751 को आकारको आएको छ, लगभग 30% अफ जीडीपी छ। र त्यस मानेमा पहिलाभन्दा अलिकति सुकाएर त लिएर आइएको छ। तर यो पनि त्यति विश्वसनीय चाहिँ भएको छैन। त्यो चाहिँ हामीले रेभेन्यू राजस्वको पाटो हेऱ्यौँ भने र व्ययका विभिन्न जुन छरिएका कार्यक्रमहरूको विश्लेषण गर्यो भने त्यतातिर गएर झल्कन्छ। अब हिजो साँझ 5 बजेसम्म जम्मा हामीले 814 अर्ब राजस्व उठाएका छौँ। यसपालि प्रक्षेपण गरिएको त 1403 अर्बको राजस्व थियो, जम्मा 58%। आर्थिक वर्ष सकिनलाई 5 हप्ता बाँकी छ। 5 हप्तामा घटाइएको राजस्वको लक्ष्य 1180 उठाउन पनि झन्डै दिनको 10 अर्ब राजस्व उठाउनु पर्नेछ। सो यही सालको त्यो 14 बाट घटाएर 11 खर्बको र 1180 को जुन राजस्व अनुमान छ त्यो पुर्याउनलाई पनि लगभग असम्भव नै छ। तर त्यसैमा टेकेर फेरि उहाँले 1422 कै राजस्व अनुमान गर्नुभएको छ। त्यसले यो विश्वसनीयता। सम्मानीय सभामुख महोदय, वास्तवमा पर्यटन क्षेत्र हाम्रो देशको लागि रूपान्तरणको पूर्वाधार हो। तर पर्यटन क्षेत्रको जस्तै विकास हुन सक्नुपर्ने त्यस्तो हुन सकिरहेको छैन। किनकि हाम्रो टुरिज्मको नेचर कस्तो हो भने एउटा धार्मिक रिलिजियस टुरिज्म छ, अर्को जुन एडभेन्चर इन्भाइरोमेन्ट हेर्नलाई आउँछन्, जो ट्रेकिङदेखि लिएर माउन्टेनिङदेखि लिएर, अर्को प्रोटेक्टेड एरियामा हेर्ने 50% टुरिस्ट आउँछ प्रोटेक्टेड एरिया वाइल्ड लाइफदेखि लिएर प्रोटेक्टेड एरिया संरक्षित क्षेत्रहरू हेर्नलाई। तर त्यहाँ हेर्नको लागि समुचित व्यवस्था छैन। टुरिस्टसँग हामी कस्तो व्यवहार गर्छौँ? सरकारले टुरिज्मको डेभलपमेन्टलाई के गर्यो? सरकारले त गरेछ, निजी क्षेत्रले गरेछ, होटल बनाएछ, ट्रेकिङ इन्डस्ट्री गरेछ, अथवा ट्राभल एजेन्सी खोलेको छ। सरकारले त त्यसलाई व्यवस्थित गरिदिने हो। तर टार्गेट सेट गरेर मात्र भएन। पर्यटनको विकासको गृहयोजना र रणनीतिक योजना कायम गर्नु पर्यो। गृहयोजना के हो, रणनीतिक योजना के हो? सिधै भन्ने के होइन कि 20 लाख टुरिस्ट हामी बोलाउँछौँ, त्यो भनेर मात्र त आउँदैन नि। एकचोटि टुरिस्ट आएपछि उसको तितो अनुभव भएर जान्छ। जस्तै कुनै मुक्तिनाथ जान्छ, उसले छातीमा हात राखेर जान्छ कि म गएर फर्केर आउँछु कि आउँदैन, त्यहाँको बाटो ठिक छैन। त्यस कारणले हामी विभिन्न एयरपोर्टहरू बनाइरहेछौँ। त्यो एयरपोर्ट त्यो के को लागि बनाउने? मात्र एयरपोर्ट बनाएर पिच गरेर नि कि त्यहाँ प्लेन ल्यान्ड गर्ने टुरिस्ट आउने? जस्तै आजको दिनमा पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टको स्थिति छ। एयरपोर्ट बनेको कारणले त्यहाँ अर्बौं रुपियाँको लगानी भएको छ निजी क्षेत्रको, 5 स्टार होटल बनाउनेदेखि लिएर अरू कि ताकि यहाँ प्लेन ल्यान्ड गर्छ टुरिस्ट, तर त्यो हुन सकिरहेको छैन। अर्को निजगढ एयरपोर्टको बन्नेमा मेरो आपत्ति छ।
किनकि निजीकरण एयरपोर्ट यता दुईटा इन्टरनेसनल एयरपोर्ट काम गर्न सकिरहेको छैन, अर्को निजीकरण एयरपोर्ट गर्ने कि त्यहाँको जुन वन आरक्षणदेखि लिएर त्यो फरेस्टदेखि डिफरेस्टेसन गर्ने, त्यसको पूर्वाधार के हो? खाली फास्ट्यागलाई जोड्नलाई एयरपोर्ट चाहिन्छ त्यो आवश्यक छैन। त्यस कारणले विदेशीको ऋण लिने, त्यो ऋण लिएर एयरपोर्ट बनाउने र त्यसमा त्यो अनुसारको व्यवस्था नहुने, त्यस कारण यो जुन अहिले पनि बजेटमा भनेको छ कि निजीकरण एयरपोर्ट बनाउने, निजीकरण एयरपोर्ट के त्यहाँ भैँसी चराउनको लागि बनाउने हो कि मधेसमा भैँसी धेरै पाउँछ? त्यसो कुरा हामीहरू कन्ट्रीमा 3टा थरीको टुरिस्ट आउँछ, जुन हाई क्यापेसिटीको टुरिस्ट आउँछ, मिडियम लो, त्यसको लागि होटलदेखि लिएर भेहिकलदेखि लिएर इभन प्राइभेट सेक्टर र एयरपोर्टको सेफ्टीको कुरा आउँछ। यहाँ बारम्बार एरोप्लेन एक्सिडेन्ट हुन्छ, यदि सेफ्टी फिल भएन भने कुनै पनि टुरिस्टले प्लेन चढ्न मान्दैन। हाम्रो कैनको जुन छ त्यसलाई रेगुलेटरी र सर्भिस प्रोभाइडर दुईटै अधिकार दिएको छ, त्यसलाई सेपरेट गर्नु पर्यो। रेगुलेटरी बडीको मात्र काम गर्नु पर्यो, सर्भिस प्रोभाइडरको काम गर्नु हुँदैन, त्यस कारणले असफल भएको हो। दोस्रो कुरा, यहाँ रिलिजियसको लागि सर्किट निर्माण गर्नु पर्यो। जसरी जानकी मन्दिर छ, त्यसलाई रामायण सर्किटको डेभलप गर्नु पर्यो, बुद्धिस्ट सर्किटको किनकि इन्डियाको बोधगयादेखि लिएर सारनाथ यिनीहरूमा आउँछ, त्यो टुरिस्ट नेपालको लुम्बिनीमा आउनु पर्यो। अयोध्यामा जो टुरिस्ट आउँछ त्यो नेपालको जनकपुरमा आउनु पर्यो। त्यसको लागि सर्किटको केही प्लान, मास्टर प्लान छ कि छैन, त्यसको डेभलपमेन्ट स्ट्रेटेजी नै म देख्दैन। त्यसमा फेरि 3टी प्रदेश, सङ्घ, प्रदेश र स्थानीयको के छ त्यो पनि सेपरेट गरेका छैन। सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय, यो कोअर्डिनेसनको पनि अभाव छ। दोस्रो कुरा, योजना आयोग विगत 60 वर्षदेखि काम गरिरहेछ, त्यो एउटा कर्मकाण्डी आयोगको रूपमा बसेको छ। हामी जस्तै PhD डिग्रीधारीको जागिरे त्यो संस्था भएछ, जो PhD गरेछ त्यसलाई जागिरे जनामा दिउँ, त्यसले देशको विकासमा कुनै ठुलो टेवा पुर्याएको छैन। किनकि योजना आयोग भनेको त के हुन्छ अरे, प्रोजेक्ट ब्याङ्क हुनु पर्यो। उसले लङ टर्म प्रोजेक्ट, मिडियम टर्म प्रोजेक्ट र सर्ट टर्म प्रोजेक्ट, 3टा प्रोजेक्टलाई कैटेगोराइज गरेर कन्ट्रीको डेभलपमेन्टको अगाडि बढ्नु पर्यो। जसरी त्यो टेम्पूको ड्राइभर जस्तै होइन, हेलिकप्टरबाट हेर्नु पर्यो कि कहाँ डेभलपमेन्ट गर्नु पर्यो। टेम्पूको ड्राइभर त के हुन्छ, कहिले सानो सानो कोनाबाट निस्किहाल्छ, उसैलाई डेभलप हुन्छ। तर हेलिकप्टरबाट त्यस्तै जुन अर्जुन दृष्टि भन्छ, अर्जुन दृष्टि होइन, अहिले नयाँ टर्म छ इगल आई हुनु पर्यो। डेभलपमेन्टको लागि इगल आई हुनु पर्यो योजना आयोगको। तर योजना आयोग के भयो भने आफ्नै आसेपासेको जागिर खाने एउटा PhD धारी खोज्दै जागिर खाने अड्डाको रूपमा भएछ। त्यसले त्यो डेभलपमेन्ट मिनिस्ट्रीसँग कुनै कोअर्डिनेसनै देख्दैन। जस्तै यसको रूपमा जस्तै नर्थ साउथ कोरिडोर डेभलप गर्नु पर्यो, इस्ट वेस्ट कोरिडोर डेभलप गर्नु पर्यो कि ताकि एक अर्कोको डेभलपमेन्ट देशको सर्वाङ्गीण विकास हुन सकोस्, नेपालको सम्पूर्ण भूगोल र सम्पूर्ण समुदायको विकाससँग जोडियोस्। प्रधानमन्त्री कार्यालय आजको दिनमा सन्टिङ कार्यालय छ। दुःखको कारण त्यही हो। यो देशको सुशासनको मेन जिम्मेवारी प्रधानमन्त्रीले पाएको हुन्छ। देशको CEO प्रधानमन्त्री हुन्छ, तर त्यहाँको सचिव पार्ने बित्तिकै के भन्छ, हामी सचिव पनि झोक्राएर बस्छ कि सन्टिङ भयो। के कारणले? किनकि प्रधानमन्त्रीको अफिस यति कमजोर र निरीह छ कि आफ्नै भाइ भतिजा 2-4जना PA आसेपासेबाट जसको कुनै एन्टिटी हुँदैन त्यसबाट चलेको हुन्छ र बेचारा सचिवहरू त्यहाँ घाम तापेर बस्या हुन्छ। उसले कुन बेला प्रधानमन्त्री बोलाउला, कुन बेला प्रधानमन्त्री जाउँला। त्यो सचिवहरूलाई यति पावरफुल बनाउनु कि त्यसले देशको सम्पूर्ण जुन इम्प्लिमेन्टेसन भयो कि भएन, मोनिटरिङ प्रोजेक्टको मोनिटरिङ भयो कि भएन, त्यो सुशासन भयो कि भएन, त्यो जिम्मेवारी सचिवहरूलाई दिनु पर्यो ताकि त्यहाँको सचिव आफूलाई गर्व फिल गरोस् कि म प्रधानमन्त्रीको कार्यालयको सचिव हो। तर यो होइन कि कुनै मन्त्रालय हटाउने बित्तिकै त्यसलाई लागोस् कि मलाई त लगेर खतम पार्यो। किनभने प्रधानमन्त्रीको जुन छ गृह मन्त्रालय, रक्षा मन्त्रालयको म थोरै कुरा गर्न चाहन्छु कि रक्षा मन्त्रालय आर्मी प्रोफेसनल हुनु पर्यो। सङ्ख्याले मात्र होइन, टेक्नोलोजीले अगाडि बढ्यो। आजको दिनमा टेक्नोलोजीको एज हो। नेपाल आर्मीलाई कसरी मोडर्नाइज गर्ने, कसरी टेक्नोलोजी प्रुफ गर्ने। दोस्रो कुरा, नेपाल आर्मीको समावेशीको पनि आवश्यकता छ, किनकि नेपाल आर्मी समावेशी हुँदैन भने जनताको मन जित्न सक्दैन। गृह मन्त्रालयले जुन बोर्डरको कुराहरू छ, 50 ग्राम सुन लाउनुलाई एयरपोर्टमा छुट, बोर्डरमा 100 रुपियाँको सामान लाउनुलाई भन्सार काट्नु, सबै ठाउँमा भन्सार पनि छैन। यो कस्तो बजेट वक्तव्य हो? एउटा मोबाइल 1 लाखको, 1.5 लाखको, 2 लाखको मोबाइल पर्छ एप्पलको अथवा स्यामसङको, त्यो लाउन छुट, टिभी लाउन छुट, तर अनि बोर्डरमा 100 रुपियाँको सामान लाउन छुट। यो त विभेद हो। विभेदको नि दोस्रो कुरा के भने, बोर्डरमा अहिले जुन उतापट्टि बोर्डर रोड भनेर ठुलो बाँध जस्तै बानिराखेको छ, त्यसबाट तराई पुरै डुबाउनु हुन्छ। त्यसको लागि रणनीति के हो नेपालको?
किनकि नेपालको बोर्डरको एरिया सबै डुब्ने स्थितिमा अब केही वर्षमा हुन्छ, किनकि जुन तरिकाले रोड बनिन्छ 4 लेन बनिरहेछ र ठ्याक्कै बोर्डरको कहीँ 100 मिटर, कहीँ 500 मिटर, कहीँ 200 मिटर, जो अन्तर्राष्ट्रिय मापदण्डकै विपरीत हो। गृहमन्त्रीजीको म ध्यान आकर्षण गराउन चाहन्छु कि जुन बोर्डरमा जुन चौकीहरू छ साह्रै पुवर इन्फ्रास्ट्रक्चर छ। जेलको एकदम अवस्था छ, किनकि म पछिल्लो संसदमा राज्यव्यवस्था समिति हुँदाखेरि जेलको निरीक्षण गर्दाखेरि मन्त्रीजीहरू आफै जेलमा पढ्दाखेरि त्यो बेला हुन्छ कि जेलको सुधार गरौँ, मन्त्री बनिसकेपछि उहाँको पुरा ध्यान खालि सिडिएसपी माथि रहन्छ। जेलको सुधार थोरै अनुरोध गर्न चाहे, किनकि जेलको कैदीलाई कसरी श्रमसँग जोड्ने, जुन ओपन जेलको कन्सेप्ट आइरहेछ। दुनियाँको धेरै देशमा कैदीहरूलाई श्रमसँग जोडिन्छ, त्यसबाट कैद मिना गरिन्छ। यहाँ दलको सिफारिसमा, नेताको सिफारिसमा जुन मिना भइरहेछ कैद, त्यो गलत हो। उसले काम गरोस्, श्रम गरोस्, देशमा कन्ट्रिब्युट गरोस्, उत्पादनमा लगानी होस् त्यो कैदीको। त्यत्रो बसाएर खुवाउने के काम? त्यसलाई रिस्ट्रिक्टेड एरियामा राखेर त्यसलाई जसरी चाइनाहरूले पनि गरिरहेछ कि आफ्नो कैदीलाई अरू मुलुकमा काम गर्ने पठाउँछ र काम यति गरे बापत उसको कैद मिना हुन्छ। हाम्रो के हुन्छ, पहुँचको भरमा कैद मिना हुन्छ, पार्टीको भरमा मुना हुन्छ। त्यस कारणले मेरो हुन्छ कि त्यो जेलको पनि उन्नति हो, स्तर निर्धारण होस् र कैदीहरूको लागि पनि श्रममा गरेर उसको श्रम कटौती होस्, त्यसलाई सुधार। जेललाई अब जेल भनिँदैन, सुधारगिरी भनिन्छ। त्यस कारणले जनतालाई सुधार्ने, नागरिकलाई सुधार्ने सुधारगिरीको निर्माण होस्, यति मैले अनुरोध गर्न चाहेँ। र राष्ट्रपति कार्यालय देशको रिफ्लेक्सन हुनु पर्यो। एउटै समुदायको सबै सल्लाहकार राख्न उपयुक्त हुँदैन। उहाँ एउटै समुदायको राष्ट्रपति होइन, देशको राष्ट्रपति हो। देश बहुभाषिक हो, बहुधार्मिक हो, जनजातिदेखि, दलितदेखि, महिलादेखि, मधेसीदेखि, मुस्लिमदेखि सबैको प्रतिनिधित्व राष्ट्रपति कार्यालयमा हुनु पर्यो। उहाँको जम्मै सल्लाहकारको लिस्ट हेऱ्यो भने एउटै समुदायको सबै सल्लाहकार छ। यसले राष्ट्रपति देशको हुनमा मान्छेले स्वीकार गर्न गाह्रो हुन्छ, किनकि आफ्नो मान्छेको प्रतिनिधित्व त्यहाँ नदेखेपछि त्यसलाई आफ्नो त फिलै हुँदैन। त्यस कारणले देश समावेशी पनि खोजिराखेको छ, विकास पनि खोजिरहेछ, सुशासन पनि खोजिरहेछ। एउटा लास्टको फ्रेजमा भनेर जान चाहन्छु, डेभलपमेन्ट विदाउट गभर्नेन्स क्रिएट करप्सन एन्ड लिकेज, र गभर्नेन्स विदाउट डेभलपमेन्ट क्रिएट कन्फ्लिक्ट एन्ड भाइलेन्स। हामीले कहीँ डन्डा चलाएर पनि शासन गर्न सोच्छु, त्यहाँ विकास गर्दैन, त्यहाँ भाइलेन्स हुन्छ। जहाँ डेभलपमेन्ट गर्न खोज्छु तर गभर्नेन्स हुँदैन, त्यहाँ करप्सन एन्ड लिकेज। अहिले नेपाल करप्सनको शिकार छ। सुशासन कसरी हुन्छ, यो सबभन्दा मुख्य चुनौतीको विषय हो। धन्यवाद। आज काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले वार्षिक झन्डै 85 लाख यात्रुहरूलाई सेवा दिइरहेको छ। यो विमानस्थलको क्षमता अधिकतम 90 लाख हो सभामुख महोदय। त्यस कारणले हामीलाई अर्को विमानस्थल चाहिन्छ। कतिपयले भनिरहेका छन् भैरवामा छ, पोखरामा बनेको छ, त्यसले गर्दा त्यता सिफ्ट गरे भइहाल्यो। मलाई लाग्छ कि भैरवा र पोखराले आफै उत्पादन गर्ने हो, किनभने ती दुईटै हाम्रा चाहिँ पर्यटकीय गन्तव्यका ठाउँमा भएका एयरपोर्टहरू हुन्। ती एयरपोर्टहरू बनाएर त्यस्तो ठुलो गल्ती भएको मलाई लाग्दैन, तर ती एयरपोर्ट चलाउनुपर्छ, किनभने ती पर्यटकीय गन्तव्य भएका ठाउँका एयरपोर्टहरू हुन्। र त्यसको निम्ति काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको हिसाबले जब 90 लाख प्यासेन्जर अर्को वर्ष पुगि नै हाल्छ, किनभने अहिले अन्तर्राष्ट्रिय उडान 90 वटा जति छ। कोभिड अगाडि हामी 110-115 वटा अन्तर्राष्ट्रिय उडान गरेका थियौँ। भनेपछि अब अर्को वर्ष 110-115 वटा अन्तर्राष्ट्रिय उडान हुने बित्तिकै काठमाडौँ एयरपोर्ट स्याचुरेटेड हुन्छ। आज ट्राफिक जामका लगायतका समस्याहरू छन्, तल पार्किङको स्लटहरू छैन। त्यस कारणले यसको विकल्प भनेको निजगढ बाहेक अर्को कुनै पनि छैन। अघि पनि प्रधानमन्त्रीज्यूले त्यसमा आफ्नो केही धारणाहरू मेन्सन गर्नुभएको छ। साँच्चै हो भने निजगढ विमानस्थल बनाउनै पर्छ, त्यसको अर्को विकल्प छ जस्तो मलाई लाग्दैन। त्यसपछि यही मन्त्रालय अन्तर्गतको एउटा महत्त्वपूर्ण र धेरै नै क्रोनिक अवस्थामा रहेको नेपाल वायुसेवा निगम छ। नेपाल वायुसेवा निगम त्यो एक किसिमले हिमाल सिमेन्ट कारखाना जस्तो अवस्थामा पुगिरहेको छ। हिमाल सिमेन्ट कारखाना बन्द भयो, त्यहाँका कर्मचारीहरू फाटेको चप्पल, फाटेका लुगा लाएर आफ्नो तलब भत्ता माग्नको निम्ति अहिले पनि सडकमा हिँडिरहनु भएको छ। यदि यो नेपाल वायुसेवा निगमलाई संरचनागत हिसाबले सुधार नगर्ने हो भने यसको हालत त्यही हुन्छ। त्यस कारणले हामीले तत्कालीन हाम्रो सरकारको पालामा यसलाई सर्वसाधारणले समेत सेयर पाउने गरी पब्लिक कम्पनीमा लानुपर्छ भन्ने निष्कर्षका साथ प्रत्येक वर्षको बजेट र नीति कार्यक्रममा यो आउँछ। तर जब पब्लिक कम्पनीमा लाने कुरा हुन्छ अनि चारैतिरबाट निजीकरण गर्यो भनेर त्यसलाई काम गर्न दिँदैन। पब्लिक कम्पनी र प्राइभेट कम्पनी पनि फरक हो भन्ने नबुझेका मान्छेहरूले यस्तो टिप्पणी गरेका छन्। त्यसैले यसलाई सर्वसाधारणको सेयर निष्कासन हुने गरी पब्लिक कम्पनीमा लानुपर्छ। हाम्रो सरकारको पालामा
त्यसको प्रबन्ध पत्र हामीले ड्राफ्ट गरेका थियौँ, मन्त्रालयमा अहिले पनि छ। यदि मन्त्रीजीले त्यसलाई चाहिँ नै आवश्यक भयो भने हेर्न सक्नुहुन्छ। यसको संरचनागत सुधार बाहेक अर्को कुनै पनि विकल्प छैन। यदि ग्राउन्ड ह्यान्डलिङ आज अलिकति पैसा हाम्रो नागरिक उड्डयन प्राधिकरणले पाउँछ ग्राउन्ड ह्यान्डलिङबाट, मानु भोलि कुनै अर्को कम्पनीले त्योभन्दा बढी दिन्छु भन्यो भने दिने कि नदिने? नेपाल वायुसेवा निगमबाट ग्राउन्ड ह्यान्डलिङ निस्क्यो भने नेपाल वायुसेवा निगम चाहिँ थला पर्छ। त्यसको अर्को कुनै विकल्प छैन, किन आज कर्मचारीले तलब खाने मुख्य आम्दानीको स्रोत नै त्यही ग्राउन्ड ह्यान्डलिङ हो। त्यो बाहेक अर्को केही पनि छैन। उडानबाट नाफा छँदै छैन ग्राउन्ड ह्यान्डलिङ बाहेक। त्यस कारणले यसलाई चाहिँ हामीले नेपाल वायुसेवा निगमलाई ओएनएम गर्नु पर्यो। कति कर्मचारी चाहिन्छ? 3000 जति कर्मचारी राखेर 4वटा प्लेन कुदाइराख्ने हो भने, उडाइराख्ने हो भने त्यो आवश्यक छैन। नेपालकै कतिपय निजी कम्पनीका जहाजहरू 16वटा छन्, उनीहरूसँग कर्मचारी 1100 छ। हामीसँग 4वटा जहाज छन्, 3000 कर्मचारी किन चाहियो? म मन्त्री भएको बेलामा कर्मचारी कटौती गर्ने केही प्रस्ताव गरेँ। केही कर्मचारी कटौती भए। म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, 2074 सालमा केपी ओली प्रधानमन्त्री नियुक्ति भएदेखि 2077 सालको फागुन 5 गतेसम्म एकजना पनि कर्मचारी नेपाल वायुसेवा निगममा हामीले भर्ती गरेका छैनौँ। तर त्यस पछाडि 100 कर्मचारी आज नेपाल वायुसेवा निगममा फेरि भर्ती गरिँदैछ। किन? त्यसलाई चाहिँ सोमालिया कि आमा जस्तो बनाउने, जुन आमाको दुध आउँदैन तर त्यो चाहिँ आमाको चाहिँ चुसिराख्ने, रगत चुसे जस्तै हो त्यो। नेपाल वायुसेवा निगममा कर्मचारी भर्ती गर्नु भनेको आमाको रगत खानु जस्तै हो। आज त्यस्तै भइरहेको छ। त्यस कारणले म त्यसको निन्दा गर्छु। त्यसपछि सभामुख महोदय, चाइनिज जहाजहरू त्यो किन ल्याइयो, कसको स्वार्थमा ल्याइयो, यसको प्रश्न यो संसदले जानकारी पाउनुपर्छ। कसको पालामा आयो, किन आयो? आज चाइनिज जहाजको कारणले अरबौं नोक्सानी भइरहेको छ। अपरेसन कस्टरमा नोक्सानी भइरहेको छ नेपाल वायुसेवा निगममा। बिग्रेका जहाजहरूको त्यसको चाहिँ व्यवस्थापनको कुनै योजनाहरू छैन। मन्त्रीजीले भनिराख्नुभएको छ 4 अरब जति मैले नाफा गरेँ, तर हामीले डाटा हेर्दाखेरि 7 अरब जति ऋण तिर्न बाँकी छ, 46 अरब ब्याज सामा नै तिर्न बाँकी छ। सामा र ब्याज गर्दा 50 अरब नागिसक्यो। कहाँबाट उहाँले 4 अरब नाफा गर्नुभयो? साँच्चै 4 अरब नाफा भयो, सामा ब्याज सबै तिरेर भने माननीय मन्त्रीजीलाई माला लगाएर सबले अभिनन्दन गरे हुन्छ। तर डाटाले त्यो देखाउँदैन सभामुख महोदय। त्यस कारणले यो गलत डाटा दिएर मान्छेलाई भ्रम पनि नपारौँ भन्ने कुरा म राख्न चाहन्छु। र नेपाल वायुसेवा निगमको संरचनागत सुधार बाहेक अर्को कुनै पनि उपाय छैन। जहाँसम्म यो हवाई मार्गको कुरा छ, यो निकै नै विवादास्पद छ। तर प्रधानमन्त्रीजीको भारत भ्रमणको बेला पनि यो कुरा हामीले पटक पटक उठायौँ, प्रधानमन्त्रीजीले पनि उठाए भन्नुभएको छ। तर म भन्न चाहन्छु कि हामीले सडक मार्गबाट भारत जान पाउँछौँ, सडक मार्गबाट भारतीयहरू नेपाल आउन पाउँछन्। अझै हाम्रो चाहिँ धरोटी बेटीको नाता भनेको छ। अनि धरोटी बेटीको नाता भएको देशलाई हवाई प्रतिबन्ध लगाउन पाइन्छ? जब तपाईँको नागरिकलाई उड्ने बाटो दिइँदैन भने त्यो हवाई प्रतिबन्ध हो। त्यसलाई इन्टरनेसनलले हवाई प्रतिबन्ध भन्छ। हामीलाई एक किसिमले हवाई प्रतिबन्ध लगाइएको छ। हिजो सडक प्रतिबन्ध लगाइयो, अहिले हवाई प्रतिबन्ध लगाएको छ। म भन्न चाहन्छु कि सरकारले हामी साथ दिन्छौँ प्रतिपक्षको हिसाबले। सायद प्रधानमन्त्रीजीको अस्ति भ्रमणमा प्रतिपक्षको दलको तर्फबाट पनि 1-2 जना सांसदहरूलाई, नेताहरूलाई सामेल गर्नुभएको भए हामी पनि बल गरिदिन्थ्यौँ। 2-3टा टिकटको लोभले प्रतिपक्षी दललाई लानु भएन। तपाईँको बल पुगेन के? तपाईँको बल पुगेन। हामी थियौँ नि। यति जायज कुरामा त हामी तपाईँलाई सपोर्ट गरिहाल्थ्यौँ, नचाहिँदो कुरामा पो सपोर्ट गर्दैन थियौँ। यतिमा त सपोर्ट गर्थ्यौँ नि। तपाईँले यति पनि महानता देखाउनु भएन। त्यस कारणले यो हवाई रुट चाहिँ म भन्न चाहन्छु कि रोटी बेटीको नाता। अनि आफ्नै चेली नेपालमा बिहा गरेको छ, नेपालको कुनै पुरुषले बिहा गरेको छ, आफ्नै चेलीलाई नेपालमा आउन हवाई मार्ग नदिने, आफ्नै ज्वाइँलाई भारतमा आउन हवाई मार्ग नदिने, यस्तो पनि छिमेकी हुन्छ त? यो कुरा त एउटा राष्ट्रिय बहस हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, यहाँ एउटा भ्रम सिर्जना गरिँदैछ कि हवाई रुट नभएको हुनाले भैरवा विमानस्थल चल्न सकेन। यो कुनै प्राविधिकहरूले, कुनै विज्ञहरूले बताउने कुरा होइन। यो सरासर गलत कुरा बताइरहेको छ। म भन्न चाहन्छु आज पनि सिमराबाट हामीलाई आउने रुट छँदैछ। काठमाडौँ आउँछ सिमराबाट जहाजहरू, पूर्वबाट पश्चिमबाट। नेपालमा अहिले पनि मकालुबाट एउटा जहाज पस्छ, लासाबाट, भुटानको जहाज मेचीबाट पस्छ, र अरू सबै सिमराबाट पस्छ। 3टा इन्ट्री छ। अब हामीलाई चाहिएको छ अरू पनि इन्ट्री चाहिएको छ, अरू पनि एक्जिट पनि चाहिएको छ। एक्जिट त धेरै ठाउँबाट हुन्छ, तर इन्ट्री हामीलाई अझै बढी चाहिएको छ। सिमराबाट काठमाडौँ आउँदा र सिमराबाट भैरवा जाँदा जम्मा 2 मिनटको फरक छ हवाई समयमा।
2 मिनेट बढी लाग्छ भैरवामा जानको निम्ति काठमाडौँ भन्दा त्यसकारणले फ्युल कस्ट बढी भयो भन्ने यदि तर्क हो भने भैरवाबाट महेन्द्रनगरबाट एक्जिट गर्दा त काठमाडौँबाट भन्दा 15 मिनेट बढी छिटो एक्जिट हुन्छ नि त उसको फ्युल कस्ट त्यहाँ जोगिन्छ यता बढी समय लाग्यो भने निस्किने बेलामा त उसको समय धेरै बचत भएको छ नि त्यसले कति फ्युल कस्ट घटाइरहेको छ त्यसैले यो फ्युल कस्टको आधार मानेर भैरवा एयरपोर्ट चलेन भन्नु हाम्रो सरकारको व्यावसायिक क्षमता पुगेन त्यता ढाकछोप गर्न खोजे हो भन्ने म यहाँलाई भन्न चाहन्छु त्यो चाहिँ नि स्पष्ट होस् अर्को हामी दुनियाँमा के देख्छौँ भने सामान्य सभामुख महोदय यो एयर बोर्डर अपरेसन सिस्टम हुन्छ मलेसिया सिङ्गापुर इन्डोनेसियाको एयर बोर्डर अपरेसन सिस्टम छ जसको एयर रुट एकअर्काले प्रयोग गर्छन् एयर स्पेस एकअर्काले प्रयोग गर्छ इन्डियाकै पनि बङ्गलादेश नजिकको एउटा एयरपोर्ट छ जहाँ जम्मा 1 किलोमिटर मात्रै डिस्टेन्स छ बङ्गलादेशसँग त्यो एयरपोर्टबाट उड्ने बित्तिकै बङ्गलादेशको आकाशमा जान्छ इन्डियन जहाजहरू त्यहाँ केही आपत्ति भएको छैन तर नेपालको सिमानातिरका एयरपोर्टहरूमा यसलाई किन त्रसित बनाइदिन्छ हैन यही इन्डियाको चाहिँ बागडोगरा एयरपोर्टबाट कयौं पटक नेपाली आकाशमाथि आउँछ यदि मौसम खराब भयो भने नेपाली आकाशबाट घुमेर नै इन्डियाको चाहिँ दिल्ली जान्छ कलकत्ता जान्छ यो त प्र्याक्टिसमा भइ नै राखेको छ बागडोगराबाट उड्ने जहाज नेपालको आकाशमा आउँदाखेरि हाम्रो नेपालको सुरक्षासँग अनुमति लिएको छ त छैन कहिले पनि लिएको छैन त्यो एउटा मानवीय कुरा हो त्यसलाई हामीले त्यति वास्ता गर्दैनौँ भने हामीले मित्र राष्ट्र भारतसँग एयर बोर्डर अपरेसन एग्रिमेन्ट गर्न सकिन्छ जसले गर्दा 5 नटिकल माइल नेपालतिर र 5 नटिकल माइल चाहिँ इन्डियातिरको एयर स्पेस युज गर्ने यस्ता दुनियाँमा यस्ता प्र्याक्टिसहरू छन् सभामुख महोदय त्यसैले म त्यतातिर पनि यहाँको ध्यान जाओस् भनेर भन्न चाहन्छु अब यहाँ पहिलो बत्ती बलिहाल्यो म छोटोमा के भन्न चाहन्छु भने पर्यटन तथा पर्वतारोहण विश्वविद्यालय यो हामीले अगाडि बढाएका छौँ त्यो अगाडि बढाउनु पर्यो केचना कञ्चनजङ्घा ट्रेल यो धेरै नै राम्रो ट्रेल हो सिमरनगढलाई चाहिँ ऐतिहासिक स्थलको रूपमा विकास गर्ने त्यो कुरा अगाडि बढाउनु पर्यो जैविक विविधता लगायतका कुराहरू चाहिँ यो कञ्चनजङ्घा ट्रेलमा देखिन्छ केचना कञ्चनजङ्घा ट्रेलमा त्यसै गरिकन पर्यटनको विविधता पर्यटनको परम्परागत मात्र होइन स्वास्थ्य पर्यटन शैक्षिक पर्यटन खेलकुद पर्यटन योग ध्यान पर्यटन लगायतका कुराहरू अगाडि बढाउन सकिन्छ नाथमको कलेज एउटा नेपालको होटल म्यानेजमेन्टको हिसाबले सबैभन्दा एक्सेलेन्ट कलेज हो त्यसलाई बिर्ता मोटर नेपालगञ्जमा त्यसको शाखा खोल्ने भनेको थियो पछि यो सरकार आइसकेपछि ट्रकमा सबै सामान लोड गरेर काठमाडौँ फिर्ता गर्यो त्यो बिर्ता मोटर नेपालगञ्जमा त्यो कलेज खोल्नै पर्छ त्यसको नाथमको कलेजहरूको शाखाहरू चाहिँ विस्तार हुनुपर्छ भन्ने म यहाँ पनि राख्न चाहन्छु सभामुख महोदय मार्फत जाँदै अब हामीले थुप्रै ट्रेलहरू जस्तो रामायण सर्किटको कुरा गरेका छौँ त्यसै गरिकन बुद्ध सर्किटको कुरा गरेका छौँ एउटा महत्त्वपूर्ण ट्रेल के छ भने सभामुख महोदय यो गुरु पद्मसम्भव जो नेपालबाट बुद्ध धर्मको प्रचार गर्न चीन जानुभएको थियो उहाँ काठमाडौँको चोबारबाट स्वयम्भू हुँदै तपाईको खोटाङको हलेसी हुँदै ओखलढुङ्गा यो चाहिँ सङ्खुवा सभाको अरुण भ्याली हुँदै ताप्लेजुङको ओलाङचुङगोलाबाट निस्किनु भयो यदि यो ट्रेल विकास गर्न सकियो भने यो पद्मसम्भव चाहिँ चिनियाहरूको खास गरेर टिबेटियनहरूको सबैभन्दा मान्ने रिम्पोचे हुनुहुन्छ यदि त्यो ट्रेल विकास गर्न सकियो भने बुद्धिस्ट टुरिस्टहरूको आगमन नेपालमा धेरै गर्न सकिन्छ पशुपतिको विकास मैले सिद्ध्याएँ सभामा हुँदै पशुपति लुम्बिनी लगायतका कुराहरू पनि छन् त्यसकारणले जाँदै अब 35% पनि पुँजीगत खर्च गर्न नसक्ने सरकारलाई यत्रो धेरै बजेट किन चाहियो भनेर सबै बजेट घटाएर 1 रुपैयाँ कायम गरियोस् भन्ने मेरो प्रस्ताव छ त्यसो गरियो भने सरकारले पनि जवाफ दिनु परेन हामीले सरकारलाई प्रश्न सोध्नु पनि परेन खर्च गर्न पनि सकेन बजेट अगाडि बढाउन पनि सकेन भने चाहिँ सरकारलाई पनि हाइ सन्चो हामीलाई पनि प्रश्न गर्नु परेन त्यसकारण 1 रुपैयाँ कायम गरियोस् भन्ने खर्च कटौतीको प्रस्ताव राख्न चाहन्छु धन्यवाद सभामुख महोदय म गृह मन्त्रालय रक्षा मन्त्रालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न चाहन्छु र प्रधानमन्त्रीजी त भर्खरै यही हुनुहुन्थ्यो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने मान्यज्यूहरू यहाँ पालो क्रममा आउँदै हुनुहुन्छ उहाँ उठ्नुभयो सभामुख महोदयसँग आग्रह गर्न चाहन्छु सम्बन्धित मन्त्रीज्यूहरूलाई हाम्रो छलफलमा सहभागी हुने बन्दोबस्त भइदिए राम्रो हुनेछ गृह मन्त्रालयमा नेपालमा हामीले दिन दहाडै सीमास्तम्भ उखेलिएको फालिएको नेपालतर्फ सारिएको
हामी समाचार सुन्छौँ। यस्तो समाचार सरकार गृह मन्त्रालय कहिलेसम्म सुनेर हेरेर बस्ने हो? नेपालमा भारतीय एकाधिकार पुँजीको माइक्रो म्यानेजमेन्ट हस्तक्षेप भइरहेको तर्फ गृह मन्त्रालय सचेत किन भएन? नेपालमा राजनीतिक पार्टीहरूको मतभेद घरेलु मामिला हो, हामी छलफल गर्छौँ, तर माइक्रो म्यानेजमेन्टलाई हामीले किन विरोध गर्दैनौँ? एउटा घटना नेपालमा सन् 1958देखि 60मा काम गरेका अमेरिकी गुप्तचरले अ स्पाई फर अल सिजन्स माई लाइफ इन द CIA भनेर सबै मौसमको गुप्तचर CIA मा मेरो जीवन पुस्तकमा 27 वर्षको क्लारिजले नेपालमा CIA को जालो फैलाएको, तिब्बती उपद्रवहरूलाई अमेरिका लगेर तालिम दिएको, कुन कुन नेपालीलाई नेपाल र तिब्बतीको गुप्तचरी गर्न CIA को एजेन्ट बनाएको भन्ने विषय समेत लेख्दै तत्कालीन प्रमुख का प्रमुख BN मलिकले सिक्किममा CIA को गुप्तचरीबारे लेख्नु भएको भनेर यो रिपोर्ट पुस्तकमा छ। यसरी यो कसैको देशद्रोही काम नाति पनातिको काममा पनि, नाति पनातिको कार्यकालमा पनि सार्वजनिक हुनेतर्फ गृह मन्त्रालय सचेत हुनु जरुरी छ। अहिले आइरहेको छ नि। र सीमानामा सुरक्षा गर्न खटाउनु पर्ने सुरक्षाकर्मीलाई गृह मन्त्रालयले काठमाडौँ उपत्यकाको औद्योगिक क्षेत्रहरूमा राख्नु उचित हो र सीमाना मिचिँदैछ। यहाँ सहरको बीचमा सुरक्षाकर्मी औद्योगिक क्षेत्रमा राष्ट्रिय परिचय पत्रको औचित्य किन भन्ने प्रश्न उठिरहेको छ। नागरिकता प्रमाणपत्र छ, अरू परिचय पत्रहरू छ। परिचय पत्रमा खल्तीमै नअट्ने भयो। गृह मन्त्रालयलाई यस्तो बुद्धि कसले दियो? अरबौं अरब खर्च हुने गरी यो पनि प्रश्न उठिरहेको छ। रक्षा मन्त्रालयमा देशको सीमा सुरक्षा नेपाली सेनालाई दिनुपर्छ संरक्षण गर्ने, नेपालको खानेपानीको स्रोत र जङ्गलको सुरक्षा गर्ने जिम्मा पनि नेपाली सेनालाई दिनु जरुरी छ। र साम्राज्यवादको विरोधमा 200 वर्ष सङ्घर्ष गरेको देशको नेपालप्रति त्यही उपनिवेशवादी नीति भइरहेको तर्फ रक्षा मन्त्रालय सचेत हुनु जरुरी छ। अरूको स्वतन्त्रतालाई समर्थन नगर्ने देश आफू स्वतन्त्र नहुने विषय पनि सम्झाउनु जरुरी छ। र नेपाली सेनालाई सैनिक हतियार देशभित्र उत्पादन गर्न विज्ञान र इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट सरकारले सहयोग गर्नु जरुरी छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने प्रतिबद्धता नारामा मात्र सीमित भयो। सिंहदरबार आफै सुशासन र भ्रष्टाचारबाट मुक्त नभएको जनताको गुनासो छ। पार्टीहरू बीच सल्लाह गर्ने हो, जनतालाई व्यवस्था गर्ने गरेमा देशै नहराउने अवस्था हुन्छ। प्रधानमन्त्रीज्यूले खासै राजनीतिक पार्टीहरूको बैठक राखिराख्नु भएको छैन। उहाँ चाहिँ कतैबाट आएको निर्देशन मात्र पालना गर्ने भनेर बस्नु भए जस्तो लाग्यो। त्यसरी देश अगाडि बढ्दैन। राजनीतिक पार्टीहरूसँग प्रधानमन्त्रीले छलफल गर्नुपर्छ। अङ्ग्रेज शासनमा हिन्दुस्तानका राजाहरूलाई अङ्ग्रेजले नै सल्लाहकार दिइन्थ्यो। अहिले प्रधानमन्त्रीज्यूको सञ्चार विज्ञ सल्लाहकार निजी कम्पनीको सञ्चालक भनेर आएको छ। त्यसरी स्वार्थबाजिनेहरूलाई राख्नु हुँदैन। र सांसदहरूले दिनुभएको सुझाव अनुसारको सुझावलाई समावेश गरेर बजेट पास गर्नुपर्छ, नत्र 2 महिनाको यो छलफलको कुनै औचित्य हुँदैन। र गत वर्ष 1200 जना MBBS र MD डाक्टरहरू वैदेशिक रोजगारीमा गएको तथ्याङ्क आएको छ। देशप्रति पढे लेखका मान्छेहरूको यो माया नै नहुने, सरकार यसमा दोषी छ। माया चाहिँ किन हामीले सिर्जना गर्न सकेनौँ पढे लेखकाहरूबाट? सरकारले प्रतिभा पलायन रोक्नु जरुरी छ। र आत्मनिर्भर अर्थतन्त्रबारे नेपाल जतिकै भूगोल र जनसङ्ख्या भएको 5-6 पटक भूउपग्रह उडाएको प्रजा कोरिया र प्राङ्गारिक खेतीमा नमुना क्युबाबाट सिक्नुपर्छ। र मन्त्रीजीहरूको र सम्बन्धित संसदीय समितिका सभापतिहरूको ती दुईटा प्रजा कोरिया र क्युबामा अध्ययन भ्रमण जानु जरुरी छ। प्रधानमन्त्रीजी नेपाललाई बलिको निम्ति तयार राखिएको खसी बोकाको
जस्तै युवाहरूलाई राहदानी थम्याएर घरखेत बेचाएर वैदेशिक रोजगारीको नाउँमा सस्तो जामीमा पठाउने देश बनाउनु चाहिँ यो उपयुक्त छैन। यो विषय प्रधानमन्त्रीजीले ध्यान दिनुपर्छ र प्रधानमन्त्रीजीको आलोचना भएपछि राजीनामा पनि आउने धेरै देश छन्। बेलायतका प्रधानमन्त्रीले कोभिड अनुशासन तोडेपछि त्यहाँ आलोचना भयो, राजीनामा आयो। हामी कहाँ त अब ढुङ्गाले हिर्काए पनि फुलै हो भनेर जस्तोसुकै आलोचना होस्, कुर्सीमा तासेको तासे केही जवाफदेही पनि हुँदैन, यस्तो हुँदैन। र अर्को, नेपालको भूगोल र जनसङ्ख्या अनुसार सङ्घमा 15 जनाको मन्त्री परिषद भए पर्याप्त हुन्छ र नेपालको यो सिमानामा बनाएका राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमा पनि उल्लेख छ, अन्तर्राष्ट्रिय कानुन विपरीत 1723 किलोमिटर लामो सडक बाँधेर 21 वटा सीमावर्ती बाँध भट्काउनु पर्ने हो। खोइ यो विषय सरकारको ध्यान गएको छैन। र मन्त्रालयमा कृषि र भूमि व्यवस्था जोडेर एउटै बनाउने, अर्थ, गरिबी निवारण र सहकारी जोडेर एउटै बनाउनु जरुरी छ। अब सहकारी मन्त्रालय कृषिसँग जोडेको छ, कृषिसँग चाहिँ भूमि जोड्नुपर्छ। मान्य सदस्य, समय सकियो। हस् सभामुख महोदय, खोप विश्वविद्यालय विधेयक यसै अधिवेशनमा पारित गर्न म प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। संस्कृति पर्यटन मन्त्रालयमा 9औं पञ्चवर्षीय योजना अनुसार भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्न विलम्ब गर्नु हुँदैन र वाइड बडी जहाज र यो तारागाउँ विकास समितिको 304 रोपनी जग्गा बहालमा भएको भ्रष्टाचारमाथि छानबिन हुनुपर्छ र उडान सङ्ख्या र उडान समय मिलाइएको भए चीनबाट ल्याइएको 5 वटा जहाज 3 वर्षसम्म भूमिस्थ ग्राउन्डेड गर्नु पर्दैन थियो, यसलाई चलाउन सकिन्थ्यो र भूकम्पबाट क्षति भएको भक्तपुर दरबार क्षेत्रको मल्लकालीन सिंहध्वाका दरबार हाल राष्ट्रिय चित्र सङ्ग्रहालय रहेको भवन पुनर्निर्माण गर्न बजेट राख्नु जरुरी छ। धन्यवाद।